नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा आज म तपाईँलाई डिबीको सानो अपडेट सेयर गर्न गइरहेको छु जस्तै कि तपाईँहरूले पनि डिबी लटी दुई हजार पच्चिसको लागि अनलाइन फर्म भर्नुभएको छ दुई हजार तयसमा अब यसको रिजल्ट कहिले आउँछ यसको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोमा रहेर म तपाईँलाई डिबीको रिजल्ट कहिले आउँछ कति दिन बाँकी छ यसको नेपाली डेट के हो र कसरी हेर्न सकिन्छ यो भिडियोमा रहेर यसकै जानकारी मैले तपाईँलाई सेयर गरेको छु जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्छ र तपाईँले यदि डिबीको अनलाइन फर्म भर्नुभएको छ भने तपाईँलाई यो कुरा थाहा नै होला हरेक वर्ष चाहिँ डिबीको रिजल्ट चाहिँ अथवा हरेक वर्ष चाहिँ डिबी चाहिँ एउटै डेटमा खुल्छ र त्यसको रिजल्ट पनि एउटै डेटमा आउँछ तपाईँ डिबीकै अफिसियल वेबसाइटमा गएर चेक गर्नुभयो भने त्यहाँनिर पनि तपाईँ यसको डिटेल पाउनुहुन्छ सो यो वर्ष सा पनि साथीहरू तपाईँले डिबीको रिजल्ट चाहिँ जस्तै कि यो वर्ष हाम्रो दुई हजार तेइसमा भरेको थियो होइन दुई हजार पच्चिसको लागि र यसको रिजल्ट चाहिँ दुई हजार चौबिस मे चार तारिकको दिन डिबीको रिजल्ट तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ यसको नेपाली डेटको कुरा गर्नुहुन्छ भने दुई साल वैशाख बाइस गतिको दिन डिबीको रिजल्ट तपाईँले सजिलैसँग आफ्नै मोबाइल फोनबाट अथवा ल्यापटपबाट मजाले हेर्न सक्नुहुन्छ र आजको कुरा गर्नुहुन्छ भने चा आज चाहिँ दुई साल कार्तिक महिना चलिरहेछ चा, अहिले चाहिँ चारदेखि पाँच महिना पाँच महिना जति हामीलाई टाइम छ डिबीको रिजल्ट आउनको लागि सो यो चाहिँ यो वर्ष सकिसकेपछि नोभेम्बर यो चाहिँ दुई हजार तेइसको नोभेम्बर चलिरहेछ अब दुई हजार चौबिस जुन आउँछ नि चौबिसको चाहिँ तपाईँले छ तारिकको दिन रिजल्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ नेपाली डेट चाहिँ दुई हजार एक्कासी वैशाख चौबिस गते अब यसको रिजल्ट आयो भने चेक गर्न एकदमै धेरै नै सजिलो छ तपाईँ गुगलमा गएर डिबी लटरी दुई हजार पच्चिस रिजल्ट लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँले अफिसियल वेबसाइट देखाइदिन्छ त्यो वेबसाइटमा गएर त्यसपछि त्यहाँनिर तपाईँले आफ्नो कन्फर्मेसन नम्बर त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ त्यसपछि त्यहाँनिर एउटा सानो क्याप्चा हुन्छ त्यो क्याप्चालाई सल्भ गरेर सब्मिट गरिदिनु भयो भने तपाईँको के रिजल्ट आएको छ त्यो तपाईँले यसरी चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ अब साथीहरू तपाईँले कुनै कारणवश आफ्नो कन्फर्मेसन नम्बर हराइदिनु भएको छ डिबिट चेक गर्नको लागि जुन चाहिँ कन्फर्मेसन नम्बर हुन्छ नि त्यो चाहिँ हराइदिनु भएको छ भने बिना कन्फर्मेसन नम्बर पनि तपाईँले डिबिट को रिजल्ट चेक गर्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ भिडियो राखिदिएको छु गएर तपाईँ चेकआउट गर्नुहोला अरू काम लाग्ने भिडियोजहरू पनि म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु सो यही थियो आजको यस भिडियोमा भिडियो तपाईँलाई अवश्य पनि मन परेको होला मन परेको छ भने भिडियोलाई लाइक ला गर्नु साथीभाइहरूलाई सेयर गर्न नबिर्सनु होला भिडियोलाई हो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद